काठमाडौँ महानगरपालिकाले नगरवासी र महानगरबीच दूरी घटाउने तथा सेवा प्रवाहलाई होम डेलिभरी गर्ने नीति अनुरूप स्मार्ट सुशासन KMC एप सार्वजनिक गरेको छ। महानगरपालिकाका मेयर बालेन शाहको टिमले सार्वजनिक गरेको यस एपलाई कसरी चलाउने त, यस एपमा के सेवा सुविधा छन् अनि कसरी सेवा लिने भन्ने विषयमा मैले यो भिडियो तयार पारेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यो एप प्रयोग गर्नको लागि सबैभन्दा सुरुमा तपाईँ गुगल प्ले स्टोर अथवा तपाईँको एप स्टोरमा जानुहोस्। त्यस पछाडि KMC एप भनेर सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँ मेट्रोपोलिटन भन्ने यहाँ एउटा एप छ, यसमा थिच्नुहोस्। त्यसपछि इन्स्टल गर्नुहोस्। यसरी एप इन्स्टल भइसकेपछि अब यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका स्मार्ट एप्समा यस एप मार्फत तपाईँ र काठमाडौँ महानगरपालिकाको दूरी अझै कम गर्ने हाम्रो अठोट हो भनेर लेखिएको छ। तपाईँले यहाँ नेक्स्ट गरेर अर्को पाना पनि हेर्न सक्नुहुन्छ। यस एपभित्र के छ भनेर काठमाडौँ महानगरपालिकाका सबै विभागीय विवरण छ। यी सिफारिस घरमै बसी ओडाका सिफारिसहरू लिन सक्ने व्यवस्था छ। हेलो मेयर, जनगुनासो जस्ता अन्तर्क्रियात्मक मोड्युल्स पनि छ। योजना, ओडापत्र, राजपत्र र अन्य सबै जानकारी पनि एकै ठाउँमा छ। त्यसै गरी फेरि अर्को पाना हेर्नुभयो भने कसरी प्रयोग गर्ने भन्ने विषयमा छ। एप्स प्रयोग गर्ने बारे भिडियो र अन्य जानकारी एप्सको मेनुमा राखिएको छ भनेर बताइएको छ। त्यसै गरी तपाईँले अर्को पाना हेर्नुभयो भने परीक्षणकाल, यस एप्स केही समयका परीक्षणकाल रहनेछ। परीक्षणकालमा केही सुविधाहरू सीमित रहनेछ र यहाँको सुझाव महत्त्वपूर्ण रहनेछ भनेर लेखिएको छ। र फेरि अर्को पाना गर्नुभयो भने चाहिँ यो एपको भित्र पुगिन्छ र यहाँ काठमाडौँ मेट्रोपोलिटन सिटी यो एप जुन छ त्यो एपले अलाउ नोटिफिकेसन अलाउ गर्ने कि नगर्ने यो बारेमा पनि एउटा मागेको छ। तपाईँ अलाउ गरिदिन सक्नुहुन्छ। साइलेन्टमा राख्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, अथवा नगरिकन ब्याक गर्नुभयो भने यसरी हेर्न सक्नुहुन्छ। यो हो काठमाडौँ महानगरपालिकाले तयार पारेको एप। सबैभन्दा सुरुमा महानगरपालिकामा आज भन्ने विवरण छ। सिप प्रशिक्षण सञ्चालन सम्बन्धमा भनेर यो विभिन्न जानकारीहरू देखाइरहेको छ। यहाँ प्रशासन, स्वास्थ्य, राजस्व, शिक्षा, सूचना प्रविधि, कानुन, सहरी व्यवस्थापन, सार्वजनिक निर्माण लगायतका थुप्रै जानकारीहरू छ। सञ्चारमा पनि हेलो मेयर, जनगुनासो, इजलास 3टा छ। सेवाहरूमा ई सिफारिस, स्मार्ट कर लगायतका जानकारीहरू पनि छ। तपाईँले यी सिफारिसमा गएर चाहिँ काठमाडौँ महानगरपालिकाको यो नागरिकता, कर, उपभोक्ता, घर जग्गा, बाटो, पञ्जीकरण छ जुन विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, यसको लागि पनि तपाईँले घरमै बसेर सिफारिस लिन सक्नुहुन्छ। अनि यहाँ जानकारीहरू छ जनप्रतिनिधि र कर्मचारीको विषयमा। यहाँ क्लिक गर्नुभयो भने तपाईँले प्रतिनिधिहरूको नाम, फोन नम्बर, उहाँहरूको पद सबै थाहा पाउन सक्नुहुनेछ। र कर्मचारी विवरणबाट पनि तपाईँले महानगरपालिकाको कुन ओडामा कुन कर्मचारी छ भन्ने विषयमा र उहाँहरूको फोन नम्बर पनि तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। ओडा अनुसार पनि तपाईँले हेर्न सक्नुहुन्छ ओडामा थिचेर। त्यसै गरी तपाईँले अन्य जानकारीहरूमा परिचय, ओडा, आकस्मिक सेवा, पर्यटकीय स्थल, राजपत्र र शौचालयको बारेमा पनि जानकारी पाउन सक्नुहुन्छ। सबैभन्दा तल तपाईँले होममा थिच्नुभयो भने यो होम हुन्छ। त्यसै गरी यहाँ अर्को अप्सन छ सूचना समाचार, यहाँ सूचना र समाचार आउँछ। त्यसै गरी नोटिफिकेसन बेल तपाईँले यहाँ हेर्नुभयो भने यहाँबाट चाहिँ नोटिफिकेसन आउँछ। र यहाँ तपाईँले एउटा मान्छेको जस्तो चित्र देखिरहनु भएको छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँ लगइन गर्न सक्नुहुन्छ। लगइनमा क्लिक गरेर तपाईँले तपाईँको आइडी र पासवर्ड प्रयोग गरेर पनि लगइन गर्न सक्नुहुन्छ। अथवा तपाईँले लगइन गर्नुभएको छैन भने दर्ता फारममा गएर लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ दर्ता फारममा क्लिक गरेपछि नाम, ठेगाना, नाम चाहिँ अङ्ग्रेजीमा लेख्नुपर्छ, ठेगाना, इमेल, मोबाइल नम्बर, लिङ्ग, पासवर्ड राख्नुपर्छ। अनि त्यस पछाडि म काठमाडौँ निवासी हुँ, तपाईँ काठमाडौँ निवासी हुनुहुन्छ भने म काठमाडौँ निवासी हुँमा क्लिक गरेर र यहाँ तल फोटोको अप्सन छ, फोटो पनि राखेर पठाउन सक्नुहुन्छ। र यसरी पठाएपछि तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ र त्यो कोड हालेपछि तपाईँको प्रोफाइल भेरिफाई हुन्छ।
यसरी तपाईले यो एप लगइन गर्न सक्नुहुन्छ। अब तपाईले यसमा विभिन्न सिफारिस घरमै बसेर लिनको लागि सबैभन्दा सुरुमा गृह पृष्ठ अर्थात् होममा गएर यी सिफारिस भन्ने बटनमा थिच्नुहोस्। त्यसपछि नागरिकता सिफारिस, घर जग्गा बाटो सिफारिस, उपभोक्ता सिफारिस, पञ्जीकरण सिफारिस, कर सिफारिस वा अन्य सिफारिस मध्ये तपाईलाई जुन सिफारिस चाहिएको हो त्यसै अप्सनमा क्लिक गर्नुहोस्। उदाहरणको लागि मैले यहाँ घर जग्गा सिफारिस छानेको छु। घर जग्गा सिफारिसमा पनि यहाँ विभिन्न सिफारिसहरू छन्, जस्तै किता कार्ड सिफारिस, जग्गा धनी प्रमाणपत्रको प्रतिलिपि, घर कायम, घर बाटो प्रमाणित लगायतका विभिन्न सिफारिसहरू छन्। उदाहरणको लागि म यहाँ घर कायम सम्बन्धमा छान्दैछु। त्यसपछि यहाँ दिइएको व्यक्तिगत जानकारीहरू नेपालीमा भर्नुहोस् र अन्तमा पठाउनुहोस्मा थिच्नुहोस्। त्यसपछि कागजात पनि अट्याच गर्नुपर्छ। त्यसका लागि आवश्यक कागजात सुरुमै फोटो खिचेर तपाईको मोबाइलमा राख्नुहोस् र अट्याच गर्नुहोस्, अथवा यहाँ दिइएको क्यामेरा जस्तो आइकन तपाईले देखिरहनु भएको छ त्यसमा थिचेर पनि तपाईले तुरुन्तै फोटो खिचेर पनि हाल्न सक्नुहुन्छ। यसरी पठाएपछि तपाईको दर्ता सफल भएको नोटिफिकेसन आउँछ। यदि तपाईले पठाउनु भएको सबै विवरण ठिक छ भने रुजु भएको र आवश्यक शुल्क तिर्नुपर्ने हो भने सो सम्बन्धी सूचना पनि तपाईले प्राप्त गर्नुहुनेछ। तर तपाईले पठाउनु भएको विवरणमा कतै गलत भएको छ भने सच्याउन फेरि सूचना आउनेछ। तपाईले अनलाइनबाट माग गर्नुभएको सिफारिस बन्यो कि बनेन भनेर हेर्न होम पेजमा रहेको यहाँ माथि आवेदनहरू भन्ने अप्सनमा थिच्नुहोस् अनि प्रक्रियामा रहेका भन्ने अप्सनमा तपाईले सिफारिस माग गर्नुभएको विवरणहरू देखिन्छ र भुक्तानी गर्नुपर्ने भए भुक्तानी गर्नुहोस् भन्ने अप्सन पनि देखिन्छ। त्यहाँ थिच्दा तपाईले ई सेवा वा खल्ती लगायतका आफूलाई मनपर्ने एपबाट पैसा तिर्न सक्नुहुनेछ। पैसा तिरेपछि रुजु सफल भएको सूचना आउँछ। अब तपाईको सिफारिस PDF फर्म्याटमा मोबाइलमै डाउनलोड गर्नका लागि पनि तपाईले सक्नुहुन्छ। त्यसका लागि भने चाहिँ अघि जस्तै एपको माथि आवेदनहरू भन्ने ठाउँमा थिच्नुहोस्। त्यसपछि सकिएका कागजात भन्ने अप्सनमा थिच्नुहोस् र सिफारिस डाउनलोड गर्नुहोस्। तपाईले यहाँ यो PDF अप्सनमा यो PDF आइकनमा थिचिसक्नु भएपछि डाउनलोड हुन्छ। यसरी तपाईले मोबाइलबाटै सिफारिस पाउन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईलाई बालेनले बनाएको यो एप कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक र सेयर पनि गर्न नभुल्नुहोला। मसँग तपाईँ सिधै फेसबुक, ट्विटर र इन्स्टाग्राममा जोडिन सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस् अनि स्वस्थ र सुरक्षित रहने प्रयास गर्नुहोस्।